मैथमेटिक्स बसंत सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसंत सर। यो भिडियो कक्षा 9 र कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरुको लागि धेरै नै उपयोगी हुनेछ, किनकि यो भिडियोमा तपाईहरुले सिकाउँछु कि ट्रिगोनोमेट्रीको भ्यालु कसरी निकाल्ने। यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नु होला, किनकि प्रत्येक सेकेन्डमा म नयाँ कुराहरु भन्दै जान्छु र सिकाउँदै जान्छु। यो ट्रिगोनोमेट्री भ्यालु निकाल्ने तरिका मैले तपाईहरुलाई एउटा सानो ट्रिक द्वारा सिकाउने छु। तपाईहरुले एकदमै राम्रोसँग हेर्नु होला। अब म यो टेबल तर्फ जान्छु। यहाँ के दिएको छ भने ट्रिगोनोमेट्री भ्यालु टेबल 0 डिग्री टु 90 डिग्री, यानी कि 0 देखि लिएर 90 सम्मको मान निकाल्नु छ। यो ट्रिगोनोमेट्री को 6 वटा अनुपात हुन्छ: sin, cos, tan, cosec, sec र cot। यो सबैको मान तपाईहरुले म ट्रिक द्वारा सिकाउँछु। तपाईहरुले घोक्ने कुनै जरुरी छैन। यो भिडियो हेरिसकेपछि तपाईहरुले घोक्ने कुनै जरुरी छैन। यो ट्रिकबाट नै तपाईहरुलाई याद भइहाल्छ। अब ट्रिक के छ भने म त्यो कुरा तपाईहरुले सिकाउँछु। सबभन्दा ट्रिक के छ भने sin को मान निकाल्नको लागि सबभन्दा पहिला हामीले यो ट्रिक बुझ्नु जरुरी छ। के गर्ने, यहाँ देखि लिएर यहाँ सम्म 0 देखि लिएर 4 सम्म मान लेख्ने। जस्तै 0 1 2 3 4। ठीक छ। अब यो सबै संख्यामा हामीले 4 ले भाग गर्छौं, डिभाइड गर्दिने। ल अब के गर्ने, यो सबैमा रुट चढाइदिने। ल अब यसको जति मान आउँछ त्यो सबै sin को मान आउँछ। अब हामी यसको मान निकाल्छौं। अब 0 मा 4 ले भाग गर्छौं भने 0 हुन्छ। 0 को रुट निकाल्दा कति हुन्छ त 0 हुन्छ। यानी कि sin 0 डिग्री को मान कति हुन्छ त 0 हुन्छ। अब 30 डिग्री को अब हामी यसलाई गर्छौं। अब यहाँ 1/4 छ, त 1 को रुट निकाल्दा 1 हुन्छ, अनि 4 को रुट निकाल्दा कति हुन्छ त 2। यानी कि sin 30 डिग्री को मान कति आयो त 1/2। त्यस्तै हामी sin 45 डिग्री को मान निकाल्छौं, त हामी यसलाई कटाउँछौं भने यो कति हुन्छ, यहाँ 2 1 जा 2 2 2 जा 4, यानी कि रुट 1/2 आउँछ। त 1 को रुट निकाल्दा 1 हुन्छ र 2 को रुट निकाल्दा के हुन्छ त यहाँ रुट 2 नै भइहाल्छ। यानी कि sin 45 डिग्री को मान कति आयो त 1/2 आयो। त्यस्तै हामी 60 डिग्री को मान निकाल्छौं। अब 3 को त रुट निस्किदैन, त्यही भएर रुट 3 नै, अनि 4 को रुट निकाल्दा कति आउँछ त 2। यानी कि sin 60 डिग्री को मान कति आयो त रुट 3/2। त्यस्तै 90 डिग्री। अब 4 ले 4 मा भागाउँछ भने 1 हुन्छ, र 1 को रुट निकाल्दा कति हुन्छ त 1 हुन्छ। sin 90 डिग्री मान कति भयो त 1 भयो। यसरी गरेर हामी sin को मान निकाल्छौं। अब हामी जान्छौं cos को मानमा। त cos को मान हामीले निकाल्नु पर्दैन। यो जुन संख्या हामी लेखेको छौं यो संख्याले हामी उल्टो तर्फबाट लेखिदिने। यो जुन संख्या यस्तोबाट लेखेछौं, अब हामी यहाँबाट सुरु गरेर लेखिदिने। जस्तै यहाँ 1 छ, 1 लेखिदिने। यहाँ रुट 3/2 छ, 2 गरिदिने। फेरि 1/2 को 1/2, यहाँ 1/2, यहाँ 0। यो भयो cos को मान। यसरी गरेर हामी sin cos को मान निकाल्न सक्छौं। अब रह्यो कुरा tan को। त tan को मान निकाल्नको लागि सबैभन्दा tan को पहिला फर्मुला के हुन्छ त यहाँ tan को फर्मुला हुन्छ sin/cos। हामीले याद गर्नु जरुरी छ। त अब tan को मान निकाल्नको लागि sin र cos दुवैको मानलाई हेर्नु पर्छ। अब हामी सबैभन्दा पहिला 0 डिग्री को मान निकालेर फर्मुलामा हेर्छौं। त यहाँ हामी sin को मान कति लेख्दिन्छौं 0, cos को मान कति छ त 1। अब यो भाग गर्दा कति हुन्छ त 0 आउँछ। त यहाँ कति भयो tan 0 डिग्री मान 0। त्यस्तै अब यसलाई हामी राख्छौं, यानी कि sin माथि cos तल। त 1/2 डिभाइड रुट 3/2। त यो 2 ले 2 कट्यो, त कति आयो त 1/3। त यहाँ भइहाल्यो 1/3। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो sin र cos लाई हामीले हेर्नु छ। त यसलाई हेर्दा यो तलको संख्या र तलको संख्याले काटिदिदा कति बच्छ 1/3। त त्यही हामी लेखिदिने 1/3। अब त्यस्तै हामी रुट 2 काटिदिन्छौं भने 1/1 हुन्छ। त 1 मा 1 ले भागाउँछ त कति हुन्छ 1। यसमा त्यस्तै 2 ले 2 हामी काटिदिन्छौं भने रुट 3/1 हुन्छ। त त्यो भाग गर्दा कति हुन्छ त रुट 3 हुन्छ। अब 1 मा 0 ले भाग गर्दा कति हुन्छ त त्यो अपरिभाषित भइहाल्छ, त्यसमा भागा लाग्दैन, त्यही भएर अपरिभाषित भइहाल्छ। ठीक छ। तपाईहरुले यहाँसम्म बुझ्नु भएको होला।
साइन कोस र टेनको मान कसरी निकाल्ने। अब म तपाईहरुले सिकाउँछु कोसेक सेक र कोटको मान कसरी निकाल्ने। त हामीलाई अलिकति फर्मुला हेर्नु पर्छ। जस्तै हाम्रो कोसेको फर्मुला के हुन्छ त? कोसेको फर्मुला हुन्छ 1/sin हुन्छ। ठीक छ। त हामी कोसको मान निकाल्नको लागि हामीले साइनको मानले हेर्नु पर्छ। जस्तै मानौ कि मैले कोसेक 0 डिग्री को मान निकाल्छु भने यहाँ साइन 0 डिग्री को मान कति छ त? 0 हो। त 0 ले 1 मा भाग गर्दा कति हुन्छ? 0। त यसको पनि मान कति आयो त? 0 आयो। ठीक छ। अब हामी लेख्छौं फेरि कोसेक 30 डिग्री को मान। त साइन 30 डिग्री को मान कति हो त? 1/2। त यहाँ पनि हामी लेख्छौं 1 को 1 अनि साइन 30 डिग्री को मान कति छ त? 1/2। अब हामी यसलाई रेसिप्रोकल गर्छौं भने 1/2/1 हुन्छ। अब यसलाई गुणन गर्दा कति आउँछ त? 2 आउँछ। यानी कि कोसेक 30 डिग्री को मान कति भयो त? 2 आयो। ठीक छ। अब फेरि हामी निस्काउँछौं कोसेक 45 डिग्री को मान। त कोसेक 45 डिग्री को मान निस्काउनको लागि साइन 45 डिग्री को मान हेर्नु पर्छ। त अब यसलाई पनि हामी त्यस्तै गर्छौं 1/ साइन को ठाउँमा कति लेख्छौं हामी? 1/√2। त यो पनि त्यस्तै हुन्छ 1 अनि गुणा गर्दा √2 को √2। त यहाँ हामी लेखिदिन्छौं √2। त्यस्तै हामी कोसेक 60 डिग्री को मान निस्काउँछौं। त साइन को मान कति छ त? 2/√3। त यसले पनि हामी के गर्छौं भने त्यस्तै 1 को 1 साइन को ठाउँमा हामी कति लेख्छौं? √3/2। अब यसलाई 1 को 1 2√3 गुणन गर्दा 2√3 हुन्छ। यानी कि कति आयो? 2√3। अब त्यस्तै फेरि कोसेक को मान हामी निस्काउँछौं। त कोसेक 90 डिग्री को मान निस्काउनको लागि साइन 90 डिग्री को मानलाई हेर्नु पर्छ। त हामी यसको पनि मान निस्काउँदा 1 को 1 है अनि साइन को ठाउँमा हामी कति लेख्छौं? 1। त 1 मा 1 ले भाग हुन्छ भने 1 यानी कि यसको पनि मान 1 आयो। अब यसलाई सजिलो तरिकाले कसरी बुझ्ने? यो बिना फर्मुला याद गरेर यसलाई कसरी बुझ्ने म सजिलो तरिका सिकाउँछु। कि कोसेको सम्बन्ध साइनसँग हुन्छ। त के गर्ने? कोसेको मान निकाल्नको लागि यो साइनको मानले हामीले उल्टा गरेर लेखिदिने। जस्तै 0 लाई हामी उल्टा गर्छौं त 0 हुन्छ। 1/2 लाई उल्टा गर्छौं भने 2/1 हुन्छ, भाग गर्दा 2 नै हुन्छ। यसलाई हामी उल्टा गर्छौं भने √2 तल 1 हुन्छ, भाग गर्दा √2 नै हुन्छ। यसलाई हामी उल्टा गर्छौं भने 2 माथि √3 तल त आइहाल्यो। यसलाई पनि 1 लाई उल्टा गर्छौं भने 1 नै हुन्छ। त्यस्तै हामी अब सेकलाई पनि गरौँ त। अब सेकको सम्बन्ध केसँग हुन्छ त? कोससँग हुन्छ। त सेकको मान निकाल्नको लागि कोसको सबै मानलाई हामी के गर्दिन्छौं? उल्टो गर्दिन्छौं। ठीक छ। त सेकको मानलाई उल्टा गरौँ त। 1 लाई उल्टा गर्दा 1, यसलाई उल्टा गर्दा 2√3 अनि यसलाई उल्टा गर्दा √2, यसलाई उल्टा गर्दा 2, यसलाई उल्टा गर्दा 0। ठीक छ। सेकको पनि मान निकाल्न सिकाल्नु भएको होला। अब म सिकाउँछु कोटको मान। त कोटको सम्बन्ध केसँग हुन्छ त? tan सँग हुन्छ। त tan को मानलाई के गर्दिन्छौं हामी? उल्टा गर्दिन्छौं। त यसको मान निकाल्नको लागि अब कोट को मान कोट 0 डिग्री को मान निकाल्नको लागि हामीले tan को मान हेर्नु पर्छ र tan को मानले हामी उल्टो गरेर लेखिदिन्छौं। त यहाँ 0 लाई उल्टो गर्छौं भने हाम्रो 0 नै हुन्छ र 1/√3 लाई उल्टो गर्दा √3 नै हुन्छ। यसलाई उल्टो गर्दा 1 नै हुन्छ। यसलाई उल्टो गर्दा 1/√3 हुन्छ किनकि तल केही हुँदैन भने 1 हुन्छ र यसलाई उल्टा गर्दा 1/√3। अपरिभाषितले उल्टो गर्दा यो अपरिभाषित नै हुन्छ। यसरी गरेर हामी एकदमै सजिलो तरिकाले ट्रिगोमेट्री भ्यालु हामी निकाल्न सक्छौं। एकदमै साधारण थियो। हामीले 1-2 चोटी यदि प्र्याक्टिस गर्यौं भने हामी 5 देखि 10 सेकेन्डमा हामी के गर्छौं भने यसलाई समाधान गर्न सक्छौं। अब मलाई आशा छ तपाईहरुले ट्रिगोमेट्री भ्यालु याद गर्नु पर्दैन। यही ट्रिकले तपाईहरुले के गर्नु होला भने याद गरेर राख्नु होला किनकि कक्षा 9 र कक्षा 10 मा तपाईले धेरै नै काम लाग्ने वाला छ यो। यस्तै नयाँ भिडियोहरु हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला। सकेसम्म कक्षा 9 र कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरुमा शेयर पनि गरिदिनु होला किनकि उनीहरुलाई पनि यो ट्रिक थाहा भइहालोस् र उनीहरुले पनि याद गर्न सजिलो भइहालोस्। हस्त नमस्ते।